रेडियो सक्यो हजुर त यस्तो खतरा नाच्नु हुँदो रहेछ नि हजुर नाचेर खतरा नै भयो खतरै भयो खतरै भयो धेरै जोस छ हजुरसँग अनि पहिला पहिला पनि नाच्नुहुन्थ्यो हजुर पहिला त खतरा नै नाच्थ्यो नि है अहिले त बुढो आरी यस्तो नाच्छ पहिला त खतरै हो है लडाइन्थ्यो दुइटालाई त भनेपछि नाच त खतरै नाच्छ नि तपाईँ खतरा उसमा त हेर्नु ऊ दुधले घिउ खा वर्ष दिनलाई बल कोदोले खाए एकैछिनलाई बल अब त्यो हाड चाहिँ तन्काउनु पर्छ कि एक्सर्साइज गर्नुपर्छ अब त पहिला पो जति तन्का उति बल आउँथ्यो जति घिउ खा उति मुठो कस्टिलो आउँथ्यो अहिले त खाना नि छैन बोली कसिन भन्छ होइन जेठो जाने माइलो पर्ने पहिलो पहिलाको नाच देख्दा यिनीहरू किन यस्तो नाच्छन् अनि यस्तो यिनी नाच्दा हामीलाई घिन्न आउनु है हजुर त्यस्तो हुन्थ्यो क अहिले पाला पालामा आएछ जमाना परिवर्तन परिवर्तन यस्तो हुँदै आएछ हामीले छि भन्न भएन जुन काठा बोक्रो उयो काठा सुहाछ हामीलाई फेरि त्यो कम्मर भात नै मिल्दैन अलिअलि कोसिस त गर मिलेन सरम लाउँछ यसो विचार गर्ने हो कि आमा हजुर नाच्यो भने के हुन्छ अरे फुर्तिलो भइन्छ फुर्तिलो भइन्छ हजुर अब अरूलाई के भन्ने अरे तिमीहरू पनि जहाँ बुढेसकालमा जहाँ जगर छौ भने तिमीहरू पनि यस्ता चक्रा भएर नाच्यो भनिदिन्छु मैले तपाईँहरू पनि जान्नु भने नाच्नुहोस् कसैले दोष मलाई नलगाउनु त्यही भन्नु आमा नमस्ते नमस्ते अरू सबैजनालाई नमस्कार छ है हजुर सबैजना आराम हुनुहुन्छ हजुर ए अनि आमाको हालखबर चाहिँ के छ ठिकठाक छ अब के भनौँ हेर्नुहोस् आरामै हुनुहुन्छ हजुर हजुर त खतरा नाच्नुहुन्छ अरे भन्ने सुने हामीले खै बैँसा नाच्ने गरे अहिले बैँसा गएको अरे हजुर जति सक्नु उस्तो नाच्नु ल बैस गयो हजुर कति वर्ष पुग्नु भयो र नसाले त 70 पुग्यो नि 70 वर्ष पुग्नु हजुर धन्न नाच्दैछु हेर्नुहोस् मसितको केही छैन हाडखोट नाच्न चाहिँ जोस छ अझै पनि अझै जोस त आउने फेरि नाच्न मन लाग्छ म मरे नि छोराछोरीले देखेलान् मर्ने मरे नि बाँच्ने देखेलान् अनि त्यस्तो है रहर लाग्ने बिराएको बिराएको है यो रहर लाउने हजुर त्यो भैँसले जलेर होइन त्यो उसले जलेर होइन बिराएको ए दुखीको बिरहको होइन बिराएको ए है जस यस्तो टाँठो हुनुहुन्छ है तपाईँ त बुढेसकालमा पनि के खानुहुन्छ र यस्तो
उतिखेर ऊ टोकको पिछे हेर्नु कप्टेर पारेर ट्याप्प रोटी राख्यो त्यहाँबाट यसो पारो इन्जिन लुच्दिन्छन् इन्जिन लुच्दिन्छन् कप्प हो अनि पर घर मुखान राख्थेँ त्यतिले परन नानी कप्टेराले. तर हजुर त धेरै रमाइलो गर्ने मान्छे के होइन, धेरै रमाइलो अलिअलि गरिन्थ्यो हेर्नु. दिनभरि भजन गाउँदाखेरि जाँदाखेरि अँ हजुरले यो केटीलाई लाने है भजनमा त्यसलाई 5 रुपियाँ दिने हो ओहो 5 रुपियाँ पाइने 5 रुपियाँमा यत्रो टुकी पाइन्थ्यो हेर्नु अहिले यसलाई कति कच्ची नभन्ने यसलाई के भन्छ 40 त भन्छ योतिर निमे गर्न गयो 5 रुपियाँ गयो यहाँ टुकी बनाउने भयो. तपाईँ भजन गाउन जानुहुन्थ्यो? मैले भजन गिजाउनु जान्थेँ भजन यति लान्थेँ ए नाच्नको लागि लैजान्थे नाच्नको लागि लाने हजुर. भनेपछि नाच त खतरै नाच्छ नि तपाईँ खतरना उस टाइममा त हेर्नु ऊ दुधले घिउ खा वर्ष दिनलाई बल कोदेले खाए एकैछिनलाई बल भन्नु पनि हजुरको जोस होइन खतरा छ के अब चाहिँ नाच्नुपर्छ एकचोटि है एकचोटि नाच्नुपर्छ ल उठेर गर्छ चिउ अहिले त यस्तो झोली परे के अझै नै आउँछ होला नि त है हजुर आउँछ आउँछ. यो छाला तन्के पनि जोस त मरेको छैन नि खै भित्र हाड रहेछ अलि यो हाड नि दुख्नु लाग्छ अब त्यो हाड चाहिँ तन्काउनु पर्छ कि एक्सर्साइज गर्नुपर्छ. अब त्यो पहिला पो जति तन्का उति बोलाउँथ्यो जति घिउ खा उति मुठो कस्तो आउँथ्यो अहिले त खाना नि छैन बोली कसरी खान्छ होइन नसकुम्ची सक्यो होइन ल अब एकचोटि चाहिँ गीत नाच्नुपर्छ हामी होइन हजुरको नाच हेर्ने हो हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ ओहो यो 70 वर्ष पुगेर पनि यो आमासँग कति खतरा जोस हो है भन्ने चाहिँ बनाउनुपर्छ कि हुन्छ रेडी हो सकिन्छ सकिन्छ ल धेरै किन नाच्नु घरै ल्याएर आमा भन्नु अनि बुढेसकालमा पाएको छोराले के भन्नुला धेरै जोस छ हजुरसँग के खाए बोलाउला अनि पहिला पहिला पनि नाच्नुहुन्थ्यो हजुर पहिला त खतरा नै नाच्थे नि है अहिले त बुढोहारी यस्तो नाच्छ पहिला त खतरै हो है लडाइन्थ्यो यो दुइटालाई त है हजुर हुन्थ्यो नि नाचमा हो. अनि तपाईँहरूलाई थाहा थियो आमा चाहिँ नाचेको देख्नु भएको थियो? देखेको थिएँ. यता बहिनीहरूले हामी त जहिले देख्छौँ आमालाई नचाउनुहुन्छ हजुरहरूले नानीहरूले नाच्नु बोलाउनुहुन्छ कि हजुर नानीहरूलाई नाच देखाउनु जानुहुन्छ आमा म त जान्न बाबु त्यसरी बोलाउँछ जान्न यहाँ बहिनीहरूले त आमाले हामीलाई त खुब नाच देखाउनुहुन्छ भन्नुभएको थियो है हो र हो नि अब यही उसमा बोलाउँछन् के अरे अब जानै पऱ्यो रतौलीमा के आज पूजामा जाँदाखेरि त्यही है भनेपछि पहिला त खुब नाच्नुहुन्थ्यो पहिला त नाच्थ्यो
सातवटा नसा छिन्दाखेरि पनि हेर्नु सातवटा पाइयो, चारवटी छोरी तिन भाइ छोरा पाइयो, भन्नै बोल्नु नि हुन्छ यत्रोको यो भट्टाखेडाको जोसै हो नि। सात भन्दा छोरा छोरी पाउनु भयो हजुर, अझै पनि ज्यान तगडा छ टक्रा है टक्रा। अब आस्मेटिया बेला पाएको बुढेसकालमा छोराले अझै पनि साथ लान्छ कि अनि अझै यस्तो मुटी गर्छ। बुढेसकालमा पाउनुभयो छोरा हजुर, कति वर्षको उमेरमा पाउनु भएको थियो? खै त्यो छोरो त 40-50 अलि पुगेको थिएन कि 40 कटेपछि पाउनु हो जस जन्माउनु भयो। 40-45 पाउनु, 40-45 छोरा पाएको, छोरा अहिले चाहिँ अझै पनि होइन लैजान्छ कि घुमाउनुमा जस्तो? हजुर त्यो जोखले अहिले यस्तो जोस आउने है, नत्र त। अनि कहाँ हुनुहुन्छ अहिले छोरा? छोरा अहिले आयरल्यान्ड। ए आयरल्यान्ड हजुर है, फोन गर्नुहुन्छ होला नि? गर्छ, अब उहाँ भिडियो गरिसक्यो। ए भिडियो हेरेर कुराकानी गर्नुहुन्छ आजभोलि? गर्छ नि, अहिले कहाँ डुल्छौ आमा, अहिले के खाऊ, त्यहाँ खाँदाखेरि खै के तरकारी पकाइछौ अनि देखाउनु पर्छ, खाइन् कि भोकै बसिन् कि भन्छ। त्यही त, पहिला त अब त्यस्तो फोनहरू गर्ने कुराकानी गर्ने थिएन नि त सिस्टम, होइन? थिएन नि। अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ, हो टाढा टाढा विदेशकातिरका मान्छेहरू होइन, अनि यस्तो हेरेर कुराकानी गर्न पाउँदा कस्तो लाग्छ? आजकल त बाबु के लाउँछ भने कि पहिला ओ यहाँ त बिजुली आउने अरे भन्दाखेरि लेखा आउँछ, तिमीहरूको लेखा बिजुली आयो भने त यो पृथ्वी फर्कालाई भने लेखा बिजुली गयो। हजुर हामी यो बस बाटो खन्न हेर्न उहाँ पारि गयो, हेर्नुहोस् दोधारो हेर्न ल हेर्नुहोस् हाम्रो देशै भयो भएन भनेर अब यस्तामा आइएला त लेखाबाट यहाँ ओर्ले लाने। म त विदेश गएँ भन्दा नि बढी ल्याएर यो म माऱ्यो छोराले यस्ता राख्दा त म त अझै 100 वर्ष केही नहुन पानी हुन्छु नि। हुँदैन हुँदैन आमा, तपाईँसँग यत्रो जोस छ, तागत छ होइन, अनि केही हुँदैन नि, 100 वर्ष होइन 101 काट्नुपर्छ। यो तागत खै त्यो तागत छैन हजुर, ता छ, कालो ता छ भित्र, तागत छैन। जस बागलुङ्गे चिसो पानी खाएर होला कि होइन। हजुर त यत्रो तगडा मान्छे, नाच्ने मान्छे होइन, जोसिलो, त्यो बेला त अब नाच्न हिँड्ने भनेपछि त गीत पनि गाउनुहुन्छ होला हजुरले? गीत त गाइन क्या बाबु, मैले भने गाइन भजनीसित, भजनीसित गएँ रतौली हुँदा, आज फलाना कहाँ रतौली आइज यहाँ नाच्ने हो, तनाइकन नाचन ज्ञान नाच ज्ञान हुन्न भन्न त भने है हजुर, यति भने तर गीत गाइएन। गीत गाउनेमा मलाई पादै पार्न त्यो उतिर आइमी अल्छी हुन्थ्यो, अहिले त यत्रै पनि उफ्रन्छन् है अनि जति नाच उति फुर्ती दोहोरिन्छन् अचल त कहाँको। अनि हजुरको घर चाहिँ पहिला चाहिँ माथि लेखमा हो? माथि लेखमा है हजुर, माथि लेखमा त दुःख हुन्थ्यो होला, कति दुःख बाबु, खर्सु काट्ने, भैँसीलाई घाँस, आज एक भारी खर्सु ल्याइयो नि त्यो बेलुका सजिलै निलाउँ त, आज त भोलि जानु पर्दैन भनिन्थ्यो हेर्नुहोस्। त्यस्ता दुःख गरेर यी केटाहरूलाई भोलि त नुहिनी धोइनी लिखा जुम्रा, अचल जुम्रा कहाँ पाएर हेर्नुहोस् है, अनि त्यो दुःख गरेर अर्को दिन नुहाइ धुइँ गरेर दिनुभयो हरेक केटाहरूलाई, जुम्रा थुचिदिन्थ्यौँ, फेरि भोलि त मेलोबाट जानु पर्यो भन्नु पऱ्यो। आज अहिले जुम्रा कहाँ पाएँ, होइन जुम्रा हेर्न मन लाग्छ हजुर, अहिले त जुम्रो कस्तो थाहा छैन, जुम्रा हेर्न मन लाग्छ कि लाउँदैन आज अहिले? अचल त त्यस्तै छ, देख्दाखेरि नि कसै कसैको बाटा हिँड्न अलि फोहोर लुगा लाउँदा हुन्छ, हामीले पनि कत्रो लाखौँ आफैलाई घिन लाउनु ल, त्यही त है हजुर। जस्तो अहिले त आनन्द छ, सुखमा बस्नुहोस् अहिले त, सुखमाथि सुखमा माथि, गाउँमा रमाइलो हुँदो रहेछ कि यता बजारमा बस्दा रमाइलो हुने रहेछ आमा? गाउँमा आफ्नो आफ्नो बाबु, उहाँ बस्दाखेरि हुँ राम्रो हुँ हुन्थ्यो हजुर, यहाँ आइयो यहाँ है, उहाँ गोठाला मिलिन्थ्यो, खेतीपाती गरिन्थ्यो, यहाँ त कुनाको राम्रो घर छ त भन्छन् भित्र गएर, भित्र के के राखे, के के राखेन, यो कोठा किने यस्तो बनाए, के के जोडिए भन्न हिँड्नु थाल्छ, टाइल लगाएछन् कि लगाएछन्, होइन हामीले त अब खरको छानो हेर्नु, यस्तो गरेर गएर भित्र बेर बस्छ, दक्कुरेर आउँदाखेरि त्यो पाली सँगसँगै आएर उल्टै जान्छ, त्यस्तो घर अनि बसियो है। अहिले अब संसार अचम्मै छ, अचम्मै अचम्मै छ,
त्यो अचम्म मैले 100 वर्ष काटम कि हिँड्दा के अनि कस्तो लाग्छ तपाईँलाई चाहिँ पहिला पहिला हजुरहरूको जमानामा नाच्ने नाच होइन अनि अहिलेको तिजहरूमा नाच्ने नाच कस्तो लाग्छ अहिलेको नाच कसो भने उतिखेर अब सिध शादी गरिन्थ्यो नाचिन्थ्यो अब यिनीहरूको डान्स जस्तो जाने खाने यिनीहरू जस्तो आछ डान्स उस्तै नाचिहाल्ने हामीलाई पहिलो पहिलाको नाच देख्दा यिनीहरू किन यस्तो नाच्छन् अनि यस्तो यिनी नाच्दा हामीलाई घिन आउने है हजुर त्यस्तो हुन्थ्यो क अहिले पाला पालामा आछ जमाना परिवर्तन परिवर्तन यस्तो हुँदै आएछ हामीले छि भन्न भएन जुन काठा बोक्रो उही काठा सुहाछ हामीलाई फेरि त्यो कम्मर भात नै मिलेन अलिअलि कोसिस त गर मिलेन सरम लाउँछ यसो विचार गर्ने हो कि नगर दिदीको शुभ नाम चाहिँ मेरो हजुर मेरो हिरा खड्का हिरा खड्का हजुर चाहिँ कुन चाहिँ छोरी नि आमाको माइली माइली छोरी है अनि कहिले आउनुभएको यहाँ म आज भर्खरै हो अनि आमा त यस्तो तगडा हुनुहुन्न रहेछ होइन अनि आमा कतिको नाच्नुहुन्छ नाच्नुहुन्छ आमा नाच्नुहुन्छ भनेर आमाको एकदमै जोस छ भनेर हामी चाहिँ आज आमालाई भेट्न आएको छौँ के अरे हजुर के छ नाच्नुहुन्छ आमा नाच्नुहुन्छ पहिला पनि नाच्नुहुन्थ्यो नाच्नुहुन्छ पहिला पनि नाच्नुहुन्थ्यो अलिकति अलिकति रोगी हुनुहुन्छ हजुर ए अपरेसन पनि छ त्यही हुनाले अझ धेरै चाहिँ उहाँले चाहे जति नाच्न अहिले अलि सम्भव छैन तै पनि नाच्न चाहिँ नाच्नुहुन्छ अनि आमाको छोरी नाच्नुहुन्छ कि नाच्नुहुन्न आमाको छोरी त त्यस्तो नाच्दिन ठिकै हो अलिअलि यसो टाइम पास मात्रै हो खासै त्यस्तो आउँदैन मलाई पनि अनि गीत गाउन आउँछ कि आउँदिन गीत पनि अब कसैले गाइदियो भने छोप्न आउँछ हजुर तर आफै चाहिँ गाउन अलि आउँदैन है अनि कस्तो लाग्छ तपाईँलाई चाहिँ आमा यसरी नाच्नुहुन्छ यतिको फुर्तिलो छ यो 70 वर्षको उमेरमा पनि होइन जोस छ कस्तो लाग्छ मलाई खुसी लाग्छ खुसी लाग्छ है हजुर ल त्यसो भए आज हामी चाहिँ आमालाई नचाउँछौँ हजुर अलि गीत गाइदिनु पर्छ है हुन्छ हस् हुन्छ ल अब आमालाई नचाउने हुन्छ कदमको छायाले बरिलाई कदमको छायाले कदमको छायाले बरिलाई कदमको छायाले कदमको छायाले बरिलाई कदमको छायाले कदमको छायाले कदमको छायाले सतैर समुन्द्र मैतरियाए सतैर समुन्द्र मैतरियाए बरिलाई बाबाको मायाले बरिलाई आमाको मायाले ए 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 बरिलाई आमाको मायाले एकदमै नाच दिनुभयो रङ्गो लायो नि अनि कस्तो लाग्यो तिज आए जस्तो भयो हजुरलाई अहिले त भएछ बाबु तिज कहिले नभए नि हुँदैन आधा दिन भन्ने जस्तो हुनुला है जति जति बुढी उति बुढी ताती हुन्थे उस्तै पो भयो हुनुला झन् घाम पोहोर परार तिजमा नाच्न पाउनु भयो कि भएन पोहोर परार त नाचे हुँला नि कोही कोही नाचे है हजुर जान्न भएन अहिले नाच्नु भयो कि नाच्नु भएन अहिले त नाचिन अहिले नाचे है आज चाहिँ तिज आए जस्तै भएछ हजुर है हजुर त्यसो भए रमाइलो भयो रमाइलो भयो हो त अब यस्तै अझै रमाइलो गर्न पाए हुन्थ्यो भन्ने भएको छ कि छैन अब त भएन बाबु अब बुढेसकालमा अलि रन लाउने थियो यसो छोराछोरी होइन के उपद्रव गरिदियो भन्छन् भन्ने नि डर लाउने बरु बुढाको डर नलाउने छोराछोरी रहेको छोराछोरीको डर लाउने अब चाहिँ छोराहरूलाई देखाउनु पर्छ नि त यो नाच ओहो तिमीले हेराउला होइन नाच्दै बाबु आउन ल्याएर भन्छु नि हो नि भन्नु होला नि आमा
हजुर अब एकदमै राम्रो नाचिदिनु भयो होइन, हामीलाई रमाइलो पनि बनाइदिनु भयो होइन, यत्तिको बुढी मान्छे यत्तिको जोस छ होइन। अब यो भिडियो चाहिँ होइन हजुरको छोराले विदेशबाट आयरल्यान्डबाट हेर्दै हुनुहुन्छ भने छोरालाई के भन्नुहुन्छ? छोरालाई अब बुढेसकालमा म मरेर गएँ नि हेर्ला नि छोरा, ल ल नाच्छु भनेर यस्तैसित नाचिछु छोरा, गाली नमारेस् म मरे नि हेर्लास् भनेर पक्कै पनि हेर्नुहुन्छ किन गाली गर्ने र रमाइलो भएको छ होइन। हजुर अब हामी हजुरहरूसँग चाहिँ छुट्ने बेला भएको छ होइन। हजुर अब यो भिडियो हेरेर बस्ने अरू मान्छेहरूलाई के भन्नुहुन्छ? अरू मान्छेहरूलाई नि अब तिमुनी जानेको आएमा नाच्थ्यौ, जस्तो तस्तो मैले अब बुढेसकालाई यस्तो आउना आएपछि ल ल बाबु जस्तो जानेछु उस्तै नाच्छु ल आइज भने बोलाएँ भ्याए नाचे नाचे होइन। हजुर त्यही भन्नु। अब तपाईँहरू पनि नाच्नुहोस् होइन, तपाईँहरू पनि जान्नु भने नाच्नुहोस्, कसैले दोष मलाई नलगाउनु। त्यही भन्नु। आमा हजुर नाच्यो भने के हुन्छ अरे? फुर्तिलो भइन्छ। फुर्तिलो भइन्छ। हजुर अब अरूलाई के भन्ने अरे? तिमीहरू पनि जहाँ बुढेसकालमा जहाँ जगर छौ भने तिमीहरू पनि यस्ता चक्रा भएर नाच्छ त्यो भनिदिन्छु मैले। त्यही भन्न चाहनुहुन्छ है? हजुर हस् हुन्छ। क्या जोस छ आमासँग, जस धेरै रमाइलो बनाइदिनु है। अब चाहिँ हामी छुट्नुपर्छ आमा। अब त छुट्नुपर्छ, अब क्यारम त नि जति माया लाग्ने त्यति चाहिँ। आमा हजुर नाच्यो भने के हुन्छ अरे? फुर्तिलो भइन्छ। फुर्तिलो भइन्छ। हजुर अब अरूलाई के भन्ने अरे? तिमीहरू पनि जहाँ बुढेसकालमा जहाँ जगर छौ भने तिमीहरू पनि यस्ता चक्र भएर नाच्छ त्यो भनिदिन्छु मैले।